खुसी खुसीमा मागी बिहे भयो। बिहेपछि सबैको सल्लाहमै श्रीमती उच्च शिक्षाका लागि अस्ट्रेलिया गइन्। तीन वर्षको बिचमा श्रीमान र उनका परिवारले घर धितो राखेर भए पनि पटक पटक गरी उनलाई पढाउन 50 लाख रुपियाँ अस्ट्रेलिया पठाए। तीन वर्षपछि उनी नेपाल फर्किन्। आफ्नो घर नगई माइतीमै बसिन्। आफूलाई असाध्यै माया गर्ने श्रीमानलाई पुरै उपेक्षा र घृणा गर्न थालिन्। श्रीमानले निकै अनुनय विनय गरेर आफूबाट टाढिन खोज्नुको कारण सोधेपछि अन्तत उनले अस्ट्रेलियामै आफूले जीवन जिउन अर्कै सहारा भेटिसकेको बताइन्। आफूलाई भन्दा बढी माया गर्ने श्रीमतीबाट यस्तो अनपेक्षित जवाब पाएपछि श्रीमान विचित्त बने। ससुराली पक्षका सबैलाई उनलाई सम्झाइदिन आग्रह गरे। कसैको सहारा नपाएपछि जीवनदेखि हार खाएर अन्तत आत्महत्या गरे। आत्महत्या दुरुत्साहनको मुद्दा दर्ता भयो। प्रहरीले श्रीमतीलाई पक्राउ गर्यो। अदालतले 1 लाख रुपियाँ धरोडीमा उनलाई रिहा गर्यो। श्रीमानको परिवारले छँदा खाँदाको छोरा गुमाए भने 50 लाख नगद समेत गुमाए। श्रीमतीले त नयाँ श्रीमान रोजिसकेकी छिन्। 1 लाख तिरेर मुक्त भइसकेकी छिन्। साथीहरू, यो पछिल्लो समय चितवनमा चर्चामा रहेको घटना हो, भण्डारामा भएको अस्ट्रेलिया काण्ड। श्रीमतीलाई राम्रो पठाएर भविष्य बनाउने सपना देखेर अस्ट्रेलिया पठाएका रुबी रवाली यो संसार छोडेर गए। अहिले यो घटनाले चर्को रूप लिएको छ। दुरुत्साहन आरोपमा हिरासतमा रहेकी रञ्जना मैनाली आज मात्रै धरोटीमा रिहा भएकी छिन्। हिजो र आज भएको इजलासले रञ्जनालाई धरोटीमा रिहा गर्ने निर्णय गरेको हो। घटनामा श्रीमतीको अपहेलनाले नै गर्दा श्रीमानले ज्यान गुमाएको हो भनेर भन्दा पनि देशको कानुनले रञ्जनालाई रिहा दिएको छ। अस्ट्रेलियामा रहँदा नेपालबाट पैसा मागेर सबै सम्पत्ति सकाएर छोरालाई भेला गरेको भन्ने परिवारको आरोप रहेको छ। रञ्जनाको देउरानीले रवि र उनको सम्बन्ध सुधार्न निकै कोसिस गरेको तर त्यो सम्बन्ध राम्रो हुन नसकेको बताइन्। रविले निकै माया गर्ने भएकाले रञ्जनालाई जसरी पनि फकाइदेऊ भनेपछि आफूले जेठाजुलाई माइत लिएर गएर रञ्जनासँग भेटाएको बताइन्। त्यति बेला रवि रोएको देखेर आफूलाई निकै दुःख लागेको उनले सुनाइन्। त्यसरी रवि रुँदा पनि रञ्जना एक शब्द नबोलेको बताइन्। रञ्जना आफ्नो देवरको विवाहमा पनि नआएको तर आफ्नो दिदीको विवाहमा आएर रविलाई तिरस्कार गरेको देउरानीको भनाइ छ। रविले अन्तिम अवस्थामा पनि रञ्जनालाई सम्झिरहेको स्मरण गर्दै भाइ बुहारीले त्यस्तो अवस्थामा पनि रञ्जनाले वास्ता नगरेको बताइन्। रविले अन्तिम अवस्थामा रञ्जना भनेर बोलाउँदा पनि नजिक समेत नपरेको बताइन्। त्यति बेला रञ्जनाले साथ दिएको भए पनि रवि बाँच्ने अवस्थामा रहेको उनले बताइन्।